बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा सर्वोच्चको फैसला पश्चात प्रधानमन्त्री ओलीको पहिलो टिप्पणी, फैसला सामान्य सरकार रहिरहन्छ। अहिले धेरै कुरा भनेर मान्छे फेरि तर्साउने काम गर्नु पनि ठिक छैन। अहिले यो सरकार छ, सरकार रहन्छ। प्रधानमन्त्रीले राजीनामा नदिए संसदीय प्रक्रिया अपनाउने प्रचण्ड माधव कुमार नेपाल समूहका प्रवक्ताको प्रतिक्रिया। होइन, उहाँले राजीनामा दिनु भएन भने संसदको पनि बैठक बस्नै पर्ने त्यो परमादेश पनि भइसकेको स्थिति छ। संसदीय प्रक्रियाबाट नै हामी अगाडि बढ्छौँ। अदालतको फैसलापछि नेकपा अझै एक हुने सम्भावना कति छ? त्यसलाई पनि हामीले अस्वीकार गर्न सक्दैनौँ। कम्युनिस्टहरू मिलेर जान पर्छ भन्ने सोच त हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। तर त्यो पनि सम्भावना भयो भने अरू प्रकारका सम्भावना खोज्ने कुरा भयो। नेपाल सन्दर्भमा मन्त्री टोप बहादुर रायमाझीसँग कुराकानी र कोभ्याक्स मार्फत खोपको सहुलियतपूर्ण आपूर्तिको आरम्भ अफ्रिकी मुलुक घानाबाट। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। कोभ्याक्स कार्यक्रम अन्तर्गत कोरोना भाइरस विरुद्धको खोप पाउने पहिलो देश घाना बनेको छ। उसले एस्ट्राजेनेकाको 6 लाख मात्रा खोप पाएको छ। धनी र खोप किन्न नसक्ने विकासोन्मुख देशबीचको असमानता कम गर्ने लक्ष्य लिएको कोभ्याक्स अभियानको निम्ति त्यो कोसेढुङ्गा भएको ठानिएको छ। बीबीसीकी स्टेफनी हेगार्टी भन्छन्, आज पुर्याइएको खोप भारतमा बनेको हो। त्यो सिरम इन्स्टिच्युटमा उत्पादन भएको हो। तीव्र गतिमा वितरण गर्ने बाचा गरेपछि घानालाई खोप सहायता दिइने पहिलो देशको रूपमा छानिएको थियो। त्यहाँ अग्रभागमा रहेर काम गर्नेहरूलाई खोपको प्राथमिकतामा राखिएको छ। यो वर्षको अन्त्यसम्ममा खोपको 1 अर्ब मात्रा गरिब देशहरूलाई निशुल्क रूपमा दिने कोभ्याक्सको लक्ष्य छ। जर्मनीमा एउटा अदालतले पहिलो पटक मानवता विरुद्ध अपराध गरेको अभियोगमा निर्वासित एक सिरियाली गुप्तचर प्रहरीलाई दोषी ठहर गरेको छ। मानवाधिकार सम्बन्धी वकिलहरूले राष्ट्रपति बशर अल असदको सुरक्षा फौजका अन्य पूर्व सदस्यहरूलाई जवाबदेही बनाउन उक्त निर्णय महत्त्वपूर्ण हुने बताएका छन्। याद अल घरिबलाई सरकार विरोधी करिब 30 जना प्रदर्शनकारीहरूलाई यातना दिइने जान्दा जान्दै बन्दी गृहमा पठाएकोमा 4.5 वर्षको जेल सजाय सुनाइएको छ। अर्का उच्च अधिकारी अनवर रुसलानलाई पनि दोषी ठहराइएको छ, तर हत्या अभियोग विरुद्धको सुनवाई जारी छ। दुवैजनालाई पीडितहरूले सन् 2019मा पहिचान गरेपछि उनीहरूलाई जर्मनीमा पक्राउ गरिएको थियो। पूर्वी सिरियाबाट प्राप्त समाचारहरूमा इस्लामिक स्टेट समूहलाई निशाना बनाउँदै रुसी लडाकु विमानहरूले 90 भन्दा बढी हवाई हमला गरेका छन्। अधिकारवादी समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले पूर्वको डेरल जोर र पश्चिमको होम शहरलाई जोड्ने राजमार्ग सुरक्षित गर्ने सिरियाली सरकार र उसको सहयोगी रुसको प्रयासको रूपमा ती आक्रमणहरू भएको जनाएको छ। उक्त बाटो मरुभूमि हुँदै फैलिएको छ, जहाँ कैयौँ पटक आइएसको आक्रमण भएको छ र सैनिकका गाडीहरूलाई निशाना बनाइएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। टर्कीको एउटा अदालतले निसान कार कम्पनीका पूर्व प्रमुख कार्लोस गोनलाई जापानबाट लेबनान भाग्न सघाएको आरोपमा 2 जना पाइलटलाई दोषी ठहर गरेको छ। ती विमान चालकहरूले एउटा सानो निजी विमान सेवाको हवाई जहाज उडाउँथे। कम्पनीका 1 जना उच्च अधिकारी पनि जेल परेका छन्। ती 3 जना टर्किस नागरिकलाई 4 वर्षभन्दा लामो समयसम्म जेलमा रहने गरी सजाय सुनाइएको छ। गोनले जापानमा भ्रष्टाचार मुद्दा खेपिरहेका छन्, जुन आरोप उनले अस्वीकार गरेका छन्। उनी थरौटीमा रिहा भएका बेला भागेका थिए। 1 जना चिनिया पुरुषलाई उनकी पूर्व पत्नीलाई 5 वर्षसँगै रहँदा घरको काम गरे बापत क्षतिपूर्ति दिन आदेश दिएको छ। बेजिङ स्थित एउटा अदालतद्वारा चीनमा नयाँ विवाह कानुन लागू भएता दिएको त्यस प्रकारको पहिलो आदेश हो। मुद्दामा ती महिलालाई 5 वर्षको काम गरे बापत $7,500 बराबर शोध भर्ना दिन आदेश दिएको छ। बीबीसीका स्टिभन मकडोनाल्ड भन्छन्, 5 वर्ष लामो वैवाहिक जीवनका क्रममा पतिले घरको कुनै पनि काम र बच्चाको जिम्मेवारी नलिएको पूर्व पत्नीको दाबी थियो। त्यस मुद्दाले घरेलु श्रमको मूल्यबारे अनलाइनहरूमा बहस निम्त्याइदिएको छ। कैयौँ टिप्पणीकर्ताहरूले क्षतिपूर्ति स्वरूपको उक्त रकम निकै कम भएको तर्क गरेका छन्। र भारतका राष्ट्रपतिले विश्वकै सबैभन्दा ठुलो क्रिकेट रङ्गशालाको उद्घाटन गरेका छन्। पश्चिमी राज्य गुजरातमा बनाइएको उक्त रङ्गशालामा 1,30,000 मानिस अटाउने अधिकारीहरूको भनाइ छ। त्यसअघि मेलबर्न क्रिकेट मैदान सबैभन्दा ठुलो थियो। पूर्व मोटेरा रङ्गशाला पुनर्निर्माण गर्न 6 वर्ष अघि बन्द गरिएको थियो। उक्त रङ्गशाला भारत र इङ्ल्यान्ड बीच तेस्रो टेस्ट खेल सुरु गरेर आज खुला गरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी ओलीले सर्वोच्च अदालतको फैसलालाई आफूले सामान्य रूपमा लिएको भन्दै यो सरकार रहिरहेको र रहिरहने टिप्पणी गरेका छन्। पुस 5 गते उनको सिफारिसमा प्रतिनिधि सभा विघटन भएको निर्णय अदालतले बदर गरिदिएपछि पहिलो सार्वजनिक टिप्पणी गर्दै ओलीले भने, त्यो सामान्य कुरा हो, त्यसमा केही मेरा केही भाइहरूले लड्डु फाइफाइ गरे जित्यौँ हामीले भने के जित्ने मलाई थाहा छैन। के पाउँछन् अब हेर्नुहोस्, त्यो लड्डु खाएर के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। उनले तत्काल राजीनामा नदिने स्पष्ट सङ्केत गर्दै सरकार रहिरहने पनि बताए। हामी हाम्रो कर्तव्यमा जुट्छौँ र देश बनाउँछौँ, यो सङ्कल्प निरन्तर अगाडि बढ्छ। अहिले धेरै कुरा भनेर मान्छे फेरि तर्साउने काम गर्नु पनि ठिक छैन। अहिले यो सरकार छ, सरकार रहन्छ। यसअघि प्रधानमन्त्री केपी ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले उनको राजीनामाका माग पन्छाउँदै आगामी दिनमा हुने छलफलहरूले उक्त विषयको निर्क्योर हुने निर्णय गरेको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरिदिएको भोलिपल्ट सो दलको औपचारिक बैठकले फैसला कार्यान्वयन गर्ने जनाएको छ। तर उक्त फैसलाले अवांछित परिणाम दिन सक्ने चेतावनी सो दलका प्रवक्ताले दिएका छन्। एक रिपोर्ट। अन्य दलहरूसहित आफ्नै दलभित्रबाट समेत केही नेताले उनले राजीनामा दिएर निकास दिनुपर्ने चर्चा चलिरहँदा ओली नेतृत्वको पार्टीका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले तत्काल प्रधानमन्त्रीले राजीनामा नदिने सङ्केत गरेका छन्। हामी कहाँ कहिलेकाहीँ कस्तो पनि देखिएको छ भनेदेखि 2067 साल असारमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिनुभयो। 17 चोटिसम्म संसदमा प्रधानमन्त्रीको निम्ति चुनाव भयो। अनिर्णित रहेको अवस्था पनि हामीलाई थाहा छ। मुलुकलाई त्यो ढङ्गले अन्यलमा राख्नु हुँदैन। यस पछाडिको परिदृश्य के भन्ने कुरालाई प्रश्न नपारिकन चाहिँ जिम्मेवार मान्छेले त्यतिकै जिम्मेवारीबाट पन्छिनु मिल्दैन। गेवालीका अनुसार राजनीतिक परिदृश्य कसरी विकसित हुन्छ भन्ने बारे उक्त पार्टीमा चिन्ता व्यक्त भएका छन्। सर्वोच्चको फैसला कार्यान्वयन गर्ने तर त्यसले अवांछित परिणाम दिन सक्ने उनले चेतावनी पनि दिए। फैसलाहरूले सधैँभरि वाञ्छित परिणाम नै दिन्छन् भन्ने पनि होइन। हाम्रो चिन्ता नेपाली जनताको जुन चाहना हो, स्थिर सरकार, स्थायी नीतिहरू, सङ्गतिपूर्ण नीतिहरू र मुलुकमा बलियो राजनीतिक स्थायित्व कुराहरूलाई अदालतको फैसलाले बल पुर्याउँछ या भोलिका दिनहरूमा मुलुक एउटा राजनीतिक अस्थिरतातिर जान्छ भन्ने बारेमा अब हामीले पर्खिनु पर्नेछ। उक्त दलले अब केन्द्रीय कमिटी तथा संसदीय दलको बैठक डाक्ने तथा अन्य दलहरूसँग छलफल थाल्ने प्रवक्ताले जानकारी दिएका छन्। सत्तारूढ दल औपचारिक तथा कानुनी रूपमा फुटेको हो कि होइन भन्ने बहस चलिरहँदा आज सो पार्टीका प्रवक्ताले संसदीय दलको बैठक उक्त दलको नेताले मात्रै बोलाउन सक्ने जिकिर गर्दै त्यही भित्र अरूसँग छलफल गरिने बताएका छन्। छुट्टै संसदीय दलको बैठक कसैले बोलाएको जानकारी छैन, किनभने दलको नेता दलको उपनेताले जस्तो बोलाउनु होला। त्यसो भएको हुनाले हामीले दलको बैठक बोलाउँछौँ। त्यो दलको बैठकमा साथीहरू आउनुहुन्छ र हामी त्यहीबाट छलफल गर्छौँ। प्रधानमन्त्रीको दलको बैठक चलिरहँदा प्रचण्ड माधव कुमार नेपाल समूहले चाहिँ सर्वोच्च अदालतको फैसलाको स्वागत गर्दै देशका विभिन्न भागमा विजय जुलुसको आयोजना गरेका थिए। अदालतको फैसलापछि प्रधानमन्त्री ओलीको राजीनामा मागेको प्रचण्ड र माधव कुमार नेपाल समूहले ओली समूहबाट सबै नेता कार्यकर्ता आफू कहाँ फर्कन पनि आह्वान गरेको छ। आज साँझ उक्त समूहको संसदीय दलको बैठक डाकिएको थियो। त्यो बैठकले अरू के निर्णय गर्यो त भनेर मैले प्रवक्ता नारायण काजी श्रेष्ठलाई सोधेको थिएँ। संविधानको कार्यान्वयन, लोकतन्त्रको सुदृढीकरणको प्रक्रियालाई अगाडि बढाउने जो ऐतिहासिक फैसला आयो, त्यो फैसला पछाडि हामीले गम्भीर आत्मसमीक्षा सहित आफ्ना कार्ययोजनाहरूलाई अगाडि बढाउनुपर्छ ताकि नेपाली जनतालाई राजनीतिक स्थिरता र त्यसमार्फत सामाजिक आर्थिक रूपान्तरण दिन सकियोस् भन्ने कुरामा चाहिँ आज हामीले केन्द्रित गर्यौँ। जुन अहिले तपाईँको पार्टी फुटको अवस्थामा छ त्यसलाई चाहिँ अब फेरि एकताबद्ध हुन सक्ने नसक्ने बारे के छलफल भयो त? त्यो बारेमा हामीले पहिलो कुरो त हामी सधैँ एकताको पक्षमा हौँ र हामीले त्यसैले केपी ओलीले असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन गरिसकेपछि र पार्टीलाई पनि चोइटाउने प्रयत्न गरिसकेपछि उहाँलाई चाहिँ पहिला अध्यक्षबाट निष्कासन गर्यौँ र उहाँलाई पछाडि पार्टी सदस्यबाट निष्कासन गरेको सम्म हो हामी नै मूल पार्टी हौँ। त्यसैले उहाँले अहिले सर्वोच्चको यो फैसला पछाडि नैतिक आधारमा प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो। पार्टीलाई चोइटाउने प्रयत्न र असंवैधानिक र प्रतिगामी कदम चालेको प्रति उहाँले आत्मालोचना गर्नुभयो र फेरि पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी विचार र नीतिको आधारमा, विधि र पद्धतिको आधारमा
अगाडि बढ्ने र भ्रष्टीकरणको प्रवृत्तिका विरुद्ध जाने वातावरण निर्माण गरियो भने एउटा कुरा भयो। तर अहिलेसम्म त्यस्तो स्थिति केही देखिया छैन। त्यस्तो स्थिति नदेखिकन अरू सबै केपी सहितको एकताको कुरा गर्नु चाहिँ कुराको कुरा मात्रै हुन्छ भन्ने भयो। आज तपाईँहरूको दलको दुवैजना अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता सभापति शेरबहादुर देउवासँग भेट्न उनको निवास पुग्नु भएको थियो। त्यो सन्दर्भमा केही प्रस्ताव लग्नु भएको कि के भनेर भन्नुभयो त तपाईँलाई? हाम्रो प्रस्ताव ठोस त त्यस्तो केही छैन। तर हामीले के भनेका छौँ भने अब प्रतिनिधि सभा पुनर्स्थापना भएपछि हामीले राजनीतिक स्थिरता दिनुपर्छ र त्यसको निम्ति लोकतन्त्रवादी सबै शक्तिहरू चाहिँ मिलेरै जानुपर्छ। अहिले संविधान उल्लङ्घन गर्ने एउटा प्रवृत्ति त परास्त भयो, एउटा कदम त परास्त भयो। तर फेरि पनि हामीले चाहिँ राजनीतिक स्थिरता सहित अगाडि बढ्ने दिशातिर गएनौँ भने एउटा प्रश्नहरू पैदा हुन्छ। त्यसैले त्यसको निम्ति हामी मिलेर जाउँ भन्ने कुरा भयो। ठोस रूपमा चाहिँ थप केही पनि भएको छैन। हामी लोकतन्त्रको रक्षाका निम्ति र भोलि सबै ढङ्गको क्रियाकलापमा पनि मिलेर जानुपर्ने आवश्यकता छ भने। अब आजको दिनसम्म प्रधानमन्त्रीले राजीनामा तत्काल गरिहाल्ने सङ्केत दिनुभएको छैन। के गर्नुहुन्छ त तपाईँहरू? होइन, उहाँले राजीनामा दिनु भएन भने स्वाभाविक रूपमा यो संविधानको कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा संसदको पनि बैठक बस्नै पर्ने यो परमादेश पनि भइसकेको स्थिति छ। संसदीय प्रक्रियाबाट नै हामी अगाडि बढ्छौँ। त्यो जुन पहिला यो प्रतिनिधि सभामै अविश्वासको प्रस्ताव राखिएको थियो, त्यही प्रस्ताव फेरि बिउतन्छ? त्यही प्रस्ताव एज इट इज नहुन पनि सक्छ होइन। त्यो त हामी सबै पार्टीहरूसँग सल्लाह गरेर सहमतिको आधारमा अगाडि बढ्छौँ। त्योभन्दा अगाडि पनि केही प्रक्रियाहरू होलान् छलफलका। त्यो सबै प्रक्रिया चाहिँ पुरा गरेर हामी एउटा साझा निष्कर्षका आधारमा अगाडि बढ्छौँ। अन्त्यमा तपाईँहरूको यो नेकपाको औपचारिक वा कानुनी रूपमा फुट नभइसकेको अवस्थाले गर्दाखेरि निकै धेरै जटिलताहरू रहेको र अहिले पनि अब संसदीय दलको नेता त प्रधानमन्त्री ओली नै रहेको देखिन्छ। अब यो जटिलतालाई कसरी चिर्नुहुन्छ? छिटोभन्दा छिटो यो बारेमा निर्णय गर्नु पर्यो भनिराखेका छौँ। अब त निर्णय गर्न ढिलाइ गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। हिजो चाहिँ पार्टीको सेन्ट्रल कमिटीको मात्रै स्थिति थियो भने अब चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भएको स्थितिमा प्रतिनिधि सभाको सांसदहरूको पनि कुरा छ। त्यसैले गर्दाखेरि उहाँहरूले राजनीतिक दल सम्बन्धी ऐन र पार्टीको विधान अनुसार तत्काल निर्णय गर्नुपर्छ। उनी थिए नेकपा प्रचण्ड माधव कुमार नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठ। अब अर्को विषय, नेपाल कम्युनिस्ट पार्टीभित्रको विभाजनको जटिलताले पुनर्स्थापित संसदका काम कारबाही तत्कालै प्रभाव पार्ने विज्ञहरूले बताएका छन्। अदालतले 13 दिनभित्रै प्रतिनिधि सभाको अधिवेशन बोलाई बैठकको लागि आवश्यक व्यवस्था मिलाउन परमादेश जारी गरेको छ। अबको प्रक्रिया कसरी अघि बढ्छ चर्चा गर्दैछन् साथी फणिन्द्र दाहाल यो रिपोर्टमा। प्रतिनिधि सभा विघटनको विपक्षमा बहस गरेका एकजना कानुनविद ओम प्रकाश अर्यालका अनुसार सर्वोच्चको फैसलाले प्रतिनिधि सभालाई पुस 5 गतेभन्दा अघिको अवस्थामा पुर्याएको छ। उनले अहिलेको पहिलो बाटो भनेको प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले बैठक बोलाउने भएको उल्लेख गर्दै त्यसमा अलमल भए 1/4 सांसदहरूले समावेदनका आधारमा पनि बैठक बोलाउन सकिने बताए। अदालतले सभामुखका नाममा पनि परमादेश जारी गरेकाले राष्ट्रपति र प्रधानमन्त्रीबाट अलमल भए सभामुखले पनि प्रतिनिधि सभाको बैठक डाक्न सक्ने उनको भनाइ छ। संवैधानिक कानुनका ज्ञाता विपिन अधिकारी समय नै किटेर संवैधानिक इजलासले परमादेश जारी गरेको उल्लेख गर्दै अदालतको आदेश अस्वीकार गर्न प्रधानमन्त्री र राष्ट्रपति दुवैलाई गाह्रो हुने ठान्छन्। उनले बीबीसीसँग भने, पहिले नै 2वटा अधिवेशन बीचको 6 महिनाको अवधि पुरा भइसकेकाले अदालतले ढिलाइ होला भनेर जुन अग्रसरता लियो त्यो राम्रो हो। संसद सचिवालयका पूर्व महासचिव मनोहर भट्टराई पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा अधिवेशन डाकिएको जानकारी गराइएको राष्ट्रपतिको पत्र सभामुखले वाचन गर्ने र दलीय आधारमा नेताहरूले आफ्नो धारणा राख्ने कार्यसूची बन्ने बताउँछन्। पहिलो बैठकपछि अहिले उठ्ने देखिएका प्रधानमन्त्री ओली विरुद्ध प्रस्तुत हुन सक्ने अविश्वासको प्रस्ताव सहितका सवालमा कसरी अघि बढ्ने भनेर सभामुखले शीर्ष नेताहरू र संसदको कार्यव्यवस्था समितिमा छलफल गरेर निर्णय गर्न सक्ने देखिन्छ। पूर्व महासचिव भट्टराईका विचारमा नेपाल कम्युनिस्ट पार्टीभित्रको फुटले औपचारिकता नपाइसकेको अहिलेको अवस्थामा संसदीय गतिविधि कसरी अघि बढ्छ भनेर लक काट्न सकिने अवस्था छैन। संविधानविद विपिन अधिकारी संसद पुनर्स्थापित भएसँगै सत्ता समीकरण आफ्नो पक्षमा पार्न नेकपाका दुवै समूहहरू सक्रिय भएर लाग्ने देख्छन्। त्यसका लागि प्रधानमन्त्री स्वयंले संसदमा विश्वासको मत लिने वा आफूलाई चुनौती दिइरहेको खेमाबाट प्रस्तुत हुने अविश्वासको प्रस्ताव सामना गर्ने
दुईवटा विकल्प हुन सक्छ। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथी गनी अन्सारी र रमा पराजुली। केपी ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेको निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको छ। यसले वर्तमान राजनीतिक अवस्थामा के परिवर्तन ल्याउला भन्ने लागेको छ? कृपया आफ्ना धारणा राख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाब प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ। प्रयास सापकोटा लेख्छन्, सर्वोच्च अदालतको फैसलाले कानुनी राज्य तथा शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप प्रतिनिधि सभा विघटनको निर्णय उल्ट्याएको छ। यसले संविधानभन्दा माथि कोही छैन र संविधानको अन्तिम व्याख्या पनि न्यायालयले गर्ने प्रमाणित गरेको छ। राजनीतिमा यसको सकारात्मक प्रभाव पर्छ र राजनीतिक नेतृत्व सचिनमा अहम भूमिका खेल्छ। अब पदको लडाई नभई देशको आवश्यकता बमोजिम समयमै नयाँ सहमतिको पवित्र सरकार बन्नु जरुरी देखिन्छ। ईश्वर आचार्यको भने फरक मत रहेछ। उनी भन्छन्, यो फैसलापछि हुने भनेको राजनीति अस्थिरतातर्फ जाने हो। नेकपामा गुटबन्दीको राजनीति मौलाउने हो। एउटै पार्टीका गुटका बीचमा मारकाट हुने हो। अनि यो सबै हुँदा विपक्षीलाई, विशेष गरी नेता शेरबहादुर देउवालाई फाइदा पुग्ने हो। उनी भन्छन्, अन्त्यमा नयाँ शक्तिको उदय समेत हुने सम्भावना देखिन्छ। भीम तामाङ भन्छन्, त्यति ठुलो उथलपुथल होला भन्ने लाग्दैन, किनभने हामी नेपालीको नियति उस्तै हो। कागलाई बेल पाक्यो, हर्ष न विस्मात। शम्भु गजुरेलको भनाइ छ, जबसम्म केही पाउने बित्तिकै मात्तिने र केही गुम्ने बित्तिकै आतिने काममा नेतृत्वले लगाम लगाउँदैन, तबसम्म खासै परिवर्तन होला जस्तो लाग्दैन। नारायण खनालको टिप्पणी छ, नेपाली राजनीतिमा केही समयदेखि रुमलिएको हावाहुरी, चट्याङ, वर्षा सहितको राजनीतिक कालो बादल केही दिनका लागि हटेको छ। आम जनता खुसी हुने र दीप प्रज्वलन गर्ने समय त होइन, तर अब फेरि भोलिबाट संसदमा जोड घटाउको राजनीति सुरु हुन्छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय खोप सहयोग सञ्जाल कोभ्याक्स मार्फत कोरोना भाइरस विरुद्धको खोप प्राप्त गर्ने घाना पहिलो मुलुक भएको छ। उक्त अफ्रिकी मुलुकमा 6 लाख मात्र अक्सफोर्ड एस्ट्राजेनेकाको खोप आपूर्ति गरिएको छ। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। धनी र विकासोन्मुख देशहरूबीच खोप किन्ने सन्दर्भमा उत्पन्न हुने खाडल पुर्ने उद्देश्यले स्थापित कोभ्याक्सको एक महत्त्वपूर्ण कोसेढुङ्गा अन्तर्गत आज घानामा उसले खोप सहयोग आपूर्ति गरेको हो। विश्व स्वास्थ्य संगठन संलग्न सो कार्यक्रम मार्फत उचित ढङ्गले सबै देशमा खोप आपूर्ति गर्ने लक्ष्य राखेको छ। कोभ्याक्स मार्फत जम्मा पारिएका खोप ढुवानीमा सहयोग पुर्याउने संयुक्त राष्ट्रसङ्घ बालबालिका कोष युनिसेफकी कार्यकारी निर्देशक हेनरिएटा फोर्डले अब कोरोना भाइरस विरुद्धको लडाईँको नयाँ चरण सुरु हुने बताइन्। विकसित मुलुकहरूले उनीहरूलाई आवश्यक भन्दा धेरै खोपको खरिद आदेश दिएका बारे चिन्ता व्यक्त भएका छन्। घानाले द्रुत वितरणको वाचा गरेकाले कोभ्याक्सले पहिलो खोप उसलाई दिएको बताइएको छ। त्यहाँ अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मीलाई पहिलो खोप दिइनेछ। कोभ्याक्स कार्यक्रमको स्थापना WHO अनि विश्वव्यापी खोप सम्बन्धी ग्याभी सञ्जाल तथा महामारी तयारी सम्बन्धी सेपी सञ्जाल मिलेर भएको हो। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट शरद केसीको नमस्कार। प्रतिनिधि सभा पुनस्थापना भए पनि सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमा फुटिसकेको छैन। विवाद निर्वाचन आयोगमा छ, तर चुनाव नहुने भएपछि आयोगको निम्ति उक्त दलको विवाद सुल्झाउन हतारो गरिहाल्नुपर्ने बाध्यता अहिलेको निम्ति टरेको ठानिएको छ। त्यसै पनि आयोगले नेकपा विवादको छिनोफानो गर्ने प्रक्रियाको टुङ्गो लगाउन समेत बाँकी रहेको अधिकारीहरू बताउँछन्। त्यसैले नेकपा भित्रको विवादले अनेक कानुनी र संसदीय प्रक्रियामा समेत जटिलता निम्त्याउने कैयौँको आशंका छ र त्यो जटिलता प्रतिनिधि सभाको बैठक आह्वान भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने क्रममा प्रकट हुने अनुमान पनि गर्न थालिएको छ। नेकपाको एउटा खेमाको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्डले अन्य दलसँगको सहमतिका आधारमा ओलीको विकल्प खोजिने बताएका छन्। आजको नेपाल सन्दर्भमा हामीले लामो समय प्रचण्डसँगै रहेका तर अहिले प्रधानमन्त्री ओलीलाई साथ दिइरहेका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग कुराकानी गरेका छौँ। सबभन्दा पहिले हामीले उनलाई तपाईँले कहिले प्रतिनिधि सभा विघटनको निर्णय सर्वोच्चले बदल गरिदेला भन्ने चिताउनु भएको थियो भनी सोधेका थियौँ।
त्यो सोचिएको थिएन। यो स्वाभाविक रूपमा हुन्छ भन्ने नि थियो। यदि कार्यकारी प्रमुखले त्यस्तो निर्णय गर्न नपाउने भने 5 वर्षको लागि कुनै पनि सरकार टिक्नुपर्छ भन्ने नजिक स्थापित गर्ने जस्तो भयो भन्ने हामीलाई महसुस भएको छ। अब जहाँसम्म फेरि अब सर्वोच्चले गरेको निर्णयलाई हामीले स्वाभाविक रूपमा अब कार्यान्वयन गर्ने कुरामा फेरि जानुपर्छ। कतिपयले चाहिँ चुनाव नहुने भयो, प्रतिनिधि सभा पुनर्स्थापना हुने भयो, त्यहाँ तपाईँहरूको बहुमत नपुग्ने, पार्टी अलग रूपमा बनाउन पनि संख्या नपुग्ने भएपछि तपाईँहरूको राजनीति नै धरापमा पर्ने खालको अनुमान गर्न थालेका छन्। तपाईँहरूलाई त्यसको चिन्ता कतिको छ? त्यस्तो हुँदैन। संसद जाने फेरि पनि पुनर्बहाली हुँदा कोही साथीहरू संसद हुने कोही नहुने भन्ने त हुन्न नि, सबैको पुनर्बहाली हुन्छ नि। त्यस कारणले त्यो हात्तिनु पर्दैन। तपाईँहरूमा अहिले पनि त्यो आशा छ आफ्नै यो सरकारले निरन्तरता पाउँछ भन्नेमा? त्यो त अब पार्लियामेन्टमा फेस गर्ने कुरा हो। पार्लियामेन्टमा सबैले आफ्नो आफ्नो प्रयासहरू चाहिँ जारी राखिरहन्छन् नि। राजनीतिमा उतार चढाव हुन्छ, त्यसबाट कसैको राजनीति समाप्त हुने, कसैको राजनीति राम्रो हुने भन्ने त्यसरी सोच्नु हुँदैन। मैले भन्न खोजेको वर्तमान सरकारलाई निरन्तरता दिनको निम्ति कुन अवस्थामा त्यो विकल्प हुन सक्छ र के सम्भावना छ त्यस्तो देख्नु भएको तपाईँहरूले? पार्लियामेन्टमा समीकरण बनाएर जसले बहुमत सिद्ध गर्न सक्छ उसले चाहिँ सरकारको नेतृत्व गर्छ। कोसँग हुन सक्छ? जस्तो कोसँग हुन सक्छ? कांग्रेससँग मिलेर हुन सक्छ कि अथवा कसैसित पनि हुन सक्छ। एक कुरा 4 सम्भावनाहरू छन्। एक, हाम्रो टिम र नेपाली कांग्रेसको टिम एकातिर हुन सक्ने भयो, या चाहिँ हाम्रो टिम र पूर्व जो हामी एकै ठाउँ थियौँ कम्युनिस्टको पनि त चाहिँ गठबन्धन बन्ने सम्भावना हुने कुरा भयो। उहाँहरू र नेपाली कांग्रेसको पनि सम्भावना रहने भयो। यो तेस्रो सम्भावना भयो। चौथो सम्भावना के छ भने कसैले पनि कसित नमिल्ने र बहुमत कसैले पनि सिद्ध गर्न नसक्ने त्यो पनि सम्भावना छ। किनभने एक्लै कसैको बहुमत छैन। बहुमत नहुने भइसकेपछि फेरि पार्लियामेन्ट विघटन भएर फेरि चाहिँ मध्यावधि चुनावमा जाने सम्भावनालाई पनि अस्वीकार गर्न सकिन्न। तपाईँले यो सरकारका सम्भावनाहरूको कुरा गर्दाखेरि प्रचण्डले कुनै पनि कारणले केपी ओलीतर्फ लागेकाहरू मूल घरमा फर्किनुहोस् भनेर आह्वान गरेका छन्। तपाईँहरू फर्किन तयार हो कि होइन? हामी त्यहाँ सोचेका कुराहरू होइन। आफ्नो धारबाट हामीले आफ्नो काम गरिरहेका छौँ। फेरि फर्किने कि रहने भन्ने त्यो ठाउँबाट सोचिरहेका छैनौँ। त्यो सम्भावना छ? अनि त्यो सम्भावना तत्कालमा देख्दैन। कहिले हुन सक्छ त्यो सम्भावना? कहिले हुन्छ मैले भन्न सक्दैन। त्यो अहिले हामीले त्यतातिर सोचेको विषय नै छैन। भएको मन्त्री पद पनि अब गुमाउने, पार्टी फुट्यो भने तपाईँहरूको पक्षमा पार्टीको 40% नपुग्ने, नयाँ पार्टी गठन गर्न पनि नसक्ने स्थिति भयो भने त सडकको बास होला नि त फेरि। त्यस्तो हुन राजनीतिमा त्यस्तो हुन मित्र। हामी चाहिँ त्यो मन्त्री हुनको लागि त्यो लोभ लालचा राखेर हामीले कहिले पनि त्यो गरेनौँ। अहिले जुन मन्त्री हामी बस्यौँ त्यो चाहिँ संसद विघटन गरेर नयाँ ताजा जनादेशमा जाने निर्णय भइसकेपछि हाम्रो राजनीतिक एजेन्डा बनेको समृद्धिको एजेन्डा भएको हुनाले हामी सडकमा गएर ढुङ्गामुढा गर्ने, अराजकता गर्न हुँदैन। देशलाई अप्ठ्यारो स्थितिबाट संविधानको रक्षाको लागि, संघीय गणतन्त्रको रक्षाको लागि, राष्ट्र र जनताको रक्षाको लागि, देशमा शान्ति बहाली गर्नको लागि, सँगसँगै विकास र समृद्धिको एउटा निरन्तरताको लागि ताजा जनादेशमा लगेर व्यवस्थालाई बचाउनुपर्छ भन्ने, संविधानलाई बचाउनुपर्छ, रक्षा गर्नुपर्छ भन्ने उद्देश्यले बाध्यतावश, आवश्यकतावश जिम्मेवारी लिएको कुरा हो। यसमा रहरले होइन कि एउटा देशको आवश्यकताले त्यहाँ हामी गएका हौँ। अहिले पनि के पूर्व नेकपा एउटै पार्टी भएर जाने सम्भावना तपाईँ अझै देख्नुहुन्छ? मैले भने नि त, कम्युनिस्ट नेकपा एकजुट भएर जाने एउटा सम्भावना हुन्छ, हुन्न त्यो चाहिँ भोलिको कुरा हो। अनि तपाईँहरूको प्रयास त्यसको निम्ति हुन्छ कि हुँदैन? त्यो पनि हामीले चाहिँ त्यसलाई पनि हामीले अस्वीकार गर्न सक्दैनौँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त यो पार्टी फुट्न हुन्न, विवादहरूलाई आन्तरिकमा नै मिलाउनु पर्दछ, बाहिर सडकमा लैजानु हुन्न भन्ने मान्यता राखेर 5-7 महिनासम्म पहल गरेको व्यक्ति भएको हुनाले कम्युनिस्टहरू मिलेर जानुपर्छ भन्ने सोच हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। तर त्यो पनि सम्भावना भयो भने अरू प्रकारका सम्भावना खोज्ने कुरा भयो। ती सम्भावना खोज्दै जाँदा राजनीति भविष्य समाप्त हुन्छ भन्ने कुराहरू त्यो सोचेर हामीले राजनीति गर्दैनौँ। होइन, मैले जान्न खोजेको मात्रै के भने तपाईँहरूको नेकपा एक भएन भने औपचारिक रूपमा विभाजनको बाटोमा जानु पर्ला। जाँदाखेरि संसदीय दलमा र केन्द्रीय समितिमा दुवैतर्फ 40% हुनुपर्छ। तपाईँहरूको पक्षमा 40% केन्द्रीय समितिमा देखिँदैन अहिलेसम्म हेर्दाखेरि। यदि त्यो भएन भने त तपाईँहरूले दलको मान्यता पनि पाउनुहुन्न र भएको सांसद पद पनि जान्छ भन्न खोजेको। त्यो भयो भने त पार्टी पनि नरहने। कति त बहुमत छ छैन भन्ने कुरा अहिले हामीले त्यो अजमाइसकेको स्थिति होइन। कोही यता आइरहेछ, कोही उता गइरहेछ। एउटा पक्षमा आज छ भने भोलि अर्को पक्षमा गइरहेको हुन्छ। त्यो इतिहासले, परिस्थितिले, भविष्यले के माग गर्छ त्यही अनुसार हामीले आफ्नो स्टेपहरू चाल्छौँ। सबै सम्भावनाका ढोकाहरू खोलेर पहल गरिरहेका हुन्छौँ। 40% नपुग्ने सम्भावनालाई दृष्टिगत गरेर कतिपयले के भन्छन् भने फेरि सरकारले संसदीय दल अथवा केन्द्रीय समितिको 40% भएमा नयाँ पार्टी गठनको वैधानिकता पाउन सक्ने प्रावधान सहितको पहिले ल्याएको अध्यादेश फेरि ल्याउन सक्ने सम्भावना देखेका छन्। सरकारले त्यो कतै ल्याउने हो कि यो संसदको बैठकभन्दा अगाडि?
अहिले त्यो सोचिएको स्थिति होइन। हामीले चाहे त्यो पार्टीमा होस् चाहे संसद दलमा होस् हाम्रो बहुमत सिद्ध गर्न सक्छौँ। तर संसदीय दलको प्रमुखबाट त हटाइसके त प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रचण्ड पक्षले नेताबाट। पहिलो कुरा त कसले हटाउँछ भन्दाखेरि सडकमा गएर हटाउने होइन कि विधिसङ्गत तरिकाले होइन। संसद दलको नेताले चाहिँ बैठक नबोलाएको बैठकमा कहीँ सडकमा गएर हटाउँदैमा हट्ने कुरा हुन्छ जस्तो मलाई लाग्दैन। यसभन्दा पहिले पनि पार्टीको बैठकमा तपाईँले थाहा छ कि एउटा कार्की पार्टी प्लेसमा गएर अर्को एकजना अर्कैलाई चाहिँ अध्यक्ष बनाइएको थियो होइन। त्यसलाई त निर्वाचन आयोगले अस्वीकार गर्दै नि त। कार्की पार्टी प्लेसमा गएर बनाएको अध्यक्षलाई मान्दैनौँ हामीले जान्दैनौँ भन्ने कुरा त भयो नि त। त्यसमा यस्तो कुरा त कहाँ कसले के निर्णय गर्छ भन्ने कुरा होइन। त्यो चाहिँ संसद दलको नेताले बोलाइएको बैठकमा त्यो औपचारिक हुन्छ, होइन भने कहाँ कहाँ बोलाइन्छ, कसले के भन्छ, कसले कसलाई कार्य गर्छ भन्ने कुराहरू वैधानिक हुन्छ कि हुन्न त्यो अर्को प्रश्न हो। तपाईँहरूको नियत त्यही विवाद झिकेर संसदीय गतिविधिलाई पनि लम्ब्याउने, तान्ने, विवादित बनाउने खालको पो देखियो त तपाईँ कुरा सुन्दा। त्यस्तो हुँदैन। हामीले मैले भनिसकेँ सर्वोच्चको निर्णयलाई हामीले मान्दछौँ। यद्यपि त्यो सही गरौँ कि गलत गरौँ भन्ने कुरा त्यो इतिहासले पुष्टि गर्ला, तर पनि हामीले त्यो सर्वोच्च निर्णयलाई कार्यान्वयन गर्छौँ भनिसकेपछि त्यो त गर्नु होला। संसदीय प्रक्रिया पनि अगाडि बढ्ला। तर मैले भन्न खोजेको भोलि त सत्ता पक्षमा को बस्ने अथवा संसद दलको बैठक कसले बोलाउने यी सबै प्रक्रियालाई लिएर त फेरि विवादै हुने भयो नि त। वैधानिकताको विवाद त्यो त विवाद त भइरहन्छ नि। मान्छे के विवादै निकाल्न नपाउने जे हुन्छ र त्यसलाई स्वीकार गर्दै जाने भन्ने हुन्छ र कतै आफूलाई लागेका कुराहरू आफूलाई देखेका कुराहरू विधिसँग छन् कि छैनन्, कानुनसँग छन् कि छैनन् भन्ने कुरामा त चाहिँ आफ्नो विचार राख्ने दायित्व छ नि त। भनेपछि प्रधानमन्त्रीलाई हटाउनु पर्यो भने प्रचण्डले अथवा आफूलाई संसद दलको नेता बनाउनु पर्यो भने प्रधानमन्त्रीले नै संसद दलको नेताको हैसियतले संसद दलको बैठक बोलाउनै पर्यो। त्यसो भए त्यो त हाम्रो व्यवस्था नै त्यही छ। हामीले पार्टी एकता गर्दाखेरि व्यवस्था नै त्यही छ। किनभने सबै निर्णयहरू हामी सहमतिबाट गर्नेछौँ भनेर भनिएको छ। पार्टी एकताको विशिष्ट परिस्थितिमा हामीले भनेका छौँ कि पार्टी जाने यो बन्यो र एकता भयो। हाम्रा केन्द्रीय समितिका सदस्यहरू, स्थायी कमिटीहरू अनि सचिवालयहरू कुनै महाधिवेशन आएको कमिटी होइन। त्यो त हामीले नियुक्ति गरेको कमिटी भएको हुनाले र हामीले त्यो कमिटीलाई के भनेका छौँ भने कमिटीका बैठक बस्नेछन् र जे निर्णय गर्नेछ त्यो सहमतिबाट गर्नेछौँ भन्ने हाम्रो आधारै छ। हाम्रो सहमतिको एउटा बुदामा नै छ। तर अब अन्तिममा टोपाजी तपाईँको कुरा सुन्दाखेरि त अहिले संसदको प्रक्रियाहरू पनि आगामी दिनमा त्यति सहज ढङ्गले अगाडि बढ्ला जस्तो त देखिएन। अब राजनीति कतातिर जाला? नयाँ समीकरणको त फेरि खेल सुरु हुन्छ। काङ्ग्रेस स्वाभाविक रूपमा सबैले आफ्नो पक्षमा बहुमत सिद्ध गर्ने र सरकार बनाउनलाई कोसिस गर्ने त्यसको लागि सबैले प्रयास गर्दछन्। त्यसलाई हामीले पनि प्रयास गर्छौँ, अरू दलहरूले पनि त्यो प्रयास गर्नुहुन्छ। त्यसमा समस्या हुँदैन। तपाईँहरूले प्रचण्ड नेतृत्वको नेकपाले सरकार बनाउने प्रयास गर्यो भने तपाईँहरू के नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व दिएर भए पनि गठबन्धन उसँग गरेर जाने सोचाइ बनाउनु भएको हो? अहिले हामीले त्यहाँसम्म सोचेका छैनौँ। हामीले सबै सम्भावनाका ढोकाहरू खुला राखेका छौँ। त्यसमा हाम्रो सबै सम्भावनाको लागि हाम्रो आफ्नो तर्फबाट पार्टीको तर्फबाट प्रयासहरू रहन्छ। उनी थिए ऊर्जा मन्त्री एवं प्रधानमन्त्री नेतृत्वको नेकपाका नेता टोप बहादुर रायमाझी। हवस् त आजका लागि नेपाल सन्दर्भ यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी शरद केसी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। विश्व स्वास्थ्य संगठनका प्रमुखले कोभ्याक्स कार्यक्रम अन्तर्गत सहायता स्वरूप पहिलो पटक कोरोना भाइरस विरुद्धको खोप घानालाई दिएको आजको दिन उत्सवको आरम्भ भएको टिप्पणी गरेका छन्। जर्मनीमा एउटा अदालतले निर्वासित एक सिरियाली गुप्तचर अधिकारीलाई राष्ट्रपति बशर अल असदका विपक्षी विरुद्ध मानव अधिकारको दुरुपयोग गरेको अभियोगमा दोषी ठहर गरेको छ। अमेरिकामा नयाँ परिणामले कोभिड खोप जोन्सन एन्ड जोन्सनको परीक्षण सुरक्षित र प्रभावकारी रहेको सङ्केत दिएको अधिकारीहरूले जनाएका छन्। टर्कीको एउटा अदालतले निशान कार कम्पनीका पूर्व प्रमुख कार्यकारी कार्लोस गोनलाई जापानबाट लेबनन भाग्न सघाएको आरोपमा 2 जना पाइलटलाई दोषी ठहराएको छ। एकजना चिनिया पुरुषलाई 5 वर्षसँगै रहँदा पूर्व पत्नीले घरको काम गरे बापत उनलाई क्षतिपूर्ति दिन आदेश दिएको छ र भारतका राष्ट्रपतिले 1,30,000 दर्शक अटाउन सक्ने विश्वकै सबैभन्दा ठुलो क्रिकेट रङ्गशालाको आज उद्घाटन गरेका छन्। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।